हेलो एभ्रिवान, म तीर्थ अधिकारी। आज म बीबीएस दोस्रो वर्षको कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ सब्जेक्टको च्याप्टर 5 को ओभरहेड कस्टिङ को 2076 सालमा सोधिएको टियुको क्वेसनहरू र सोभन्दा अगाडि सोधिएका क्वेसनहरू सन्दर्भमा छलफल गर्दै यो भिडियो बनाउन खोज्दैछु र यसबाट प्रत्यक्ष रूपमा बीबीएस दोस्रो वर्षमा नियमित रूपमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू र बीबीएस दोस्रो वर्षको आंशिक रूपमा पेपर बाँकी रहेका विद्यार्थी भाइ बहिनीहरूलाई फाइदा पुग्नेछ भन्ने आशा लिएको छु। अब सुरु गरौँ 2076 सालको एक्जाममा सोधिएको क्वेसन सल्भ गर्नतिर लागौँ। 2076 सालमा हामीलाई 10 मार्क्समा सोधेको छ। प्राय जस्तो यो हामीलाई 10 मार्क्समै सोध्ने गर्छ। यो च्याप्टरबाट लगातार 3 वर्ष कोर्स हुँदा हामीलाई प्राय जस्तो 8 मार्क्समा सोध्ने गर्थ्यो भने 4 वर्ष कोर्स भइकन हामीलाई 10 मार्क्समा लगातार सोध्दै आएको छ र 2076 सालमा पनि हामीलाई 10 मार्क्समै सोधेको छ। यो सोलुसन जसमा हामीलाई यहाँनिर विभिन्न 6वटा ओभरहेडहरू दिएको छ र हामीलाई त्यसको बेसिसहरू पनि दिएको छ। एक्जाममा हामीले यो ओभरहेडहरू र त्यसको बेसिस छुट्याएर विभिन्न 3वटा प्रोडक्सन डिपार्टमेन्ट र एउटा सर्भिस डिपार्टमेन्टमा हामीले छुट्याउनु पर्ने हुन्छ, डिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ र फेरि हामीले पुनः सर्भिस डिपार्टमेन्टको ओभरहेडलाई प्रोडक्सन डिपार्टमेन्टमा रिडिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ र यसमा चाहिँ हामीलाई लेबर आवर रेट सोधेको छैन। सबैभन्दा पहिला हामीले माथि टाइटल लेख्नुपर्ने हुन्छ, डिस्ट्रिब्युसन अफ ओभरहेड फन्ट साइज अलिकति ठुलो बनाइदिउँ। यस पछाडि हामीले टेबल बनाउनु पर्ने हुन्छ। टेबलमा हाम्रो आइटमहरू कतिवटा छ सोही अनुसारको हामीले रो र कोलमहरू बनाउनु पर्ने हुन्छ र मैले यहाँनिर लगभग 7वटा जति नम्बर अफ कोलम बनाउने भएर यसमा नम्बर अफ रोज भनेको 13वटा राखिराखौँ। भरे आवश्यकता अनुसार हामीले पुगेन भने थप्ने गरौँला र बढी भयो भने त्यसलाई हटाउँला। यस पछाडि हामीले सबैभन्दा पहिला आइटम्स अफ ओभरहेड सुरुमा आइटम्स अफ ओभरहेड त्यस्तै दोस्रोमा हामीले बेसिस अफ एफोर्समेन्ट अथवा बेसिस अफ डिस्ट्रिब्युसन भनेर पनि लेख्न सक्छौँ। बेसिस अफ एफोर्समेन्ट तेस्रोमा हामीले टोटल रुपिज भनेर लेख्नुपर्ने हुन्छ। रुपिजलाई हामी ब्र्याकेटभित्र लेख्न सक्छौँ। यहाँनिर हामीले भरे रुपिज लेखिरहनु परेन, अहिले नै रुपिज लेख्दा। र यहाँनिर जम्मा 4वटा डिपार्टमेन्टहरू दिएको छ जसमा प्रोडक्सन डिपार्टमेन्ट ए र बी, ए बी र सी अनि सर्भिस डिपार्टमेन्ट एच भनेर दिएको छ। प्रोडक्सन डिपार्टमेन्ट यस अन्तर्गत हामीले एबीसी भनेर छुट्याउनु पर्ने हुन्छ भने सर्भिस डिपार्टमेन्ट जसलाई हामी
एज भनेर लेख्न सक्छौं। अब यहाँनेरि ए बी र सी हुन्छ प्रोडक्सन डिपार्टमेन्टमा। यो सबैलाई बोल्ड गरिदिउँ। अब सबैभन्दा पहिला हामीले डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस, त्यसै गरेर डाइरेक्ट एक्सपेन्सेसहरू हामीलाई क्वेसनमा दिएको छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। र यो क्वेसनमा हामीलाई डाइरेक्ट मेटेरियल्स, डाइरेक्ट वेजेस दिएको छ र त्यो दिँदा हामीले सबैभन्दा पहिला त्यसबाट सुरु गर्नुपर्ने हुन्छ। र सबैभन्दा पहिला डाइरेक्ट मेटेरियल लेखौँ। डाइरेक्ट मेटेरियल्स, डाइरेक्ट मेटेरियल्स भनेको गिभन नै हुन्छ, क्वेसनमा उसैले दिएकै छ। यसलाई बेसिस अफ एप्रोक्सिमेटमा गिभन। अब यसमा टोटल भन्दा पनि पहिला सर्भिस डिपार्टमेन्टको मात्रै हामीले ओभरहेडहरू इन्ट्री गर्नुपर्छ। प्रोडक्सन डिपार्टमेन्टमा डाइरेक्ट मेटेरियल्स, डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर कस्ट र डाइरेक्ट एक्सपेन्सेसहरू लगायतको हामीले राख्न पाउँदैनौँ, मात्र सर्भिस डिपार्टमेन्टमा राख्नुपर्ने हुन्छ। र हामीले क्वेसन ब्याङ्कमा हेर्न सक्छौँ सर्भिस डिपार्टमेन्टको डाइरेक्ट मेटेरियलको कस्ट भनेको 10,000 छ। र यही हाम्रो यता टोटलमा पनि 10,000 बराबर नै हुने गर्छ। डिपार्टमेन्ट ए, डिपार्टमेन्ट बी र डिपार्टमेन्ट सीमा हाम्रो केही पनि हुँदैन। त्यस्तै अब डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबरतिर जाउँ। डाइरेक्ट लेबर हामीले यसलाई डाइरेक्ट वेजेस पनि भन्न सक्छौँ। क्वेसनमा वेजेस दिएको छ भने वेजेस नै लेख्नुपर्छ। यो पनि गिभन नै हुने गर्छ। यसमा पनि डाइरेक्ट मेटेरियललाई जसरी गरिन्छ त्यसरी नै गर्नुपर्ने हुन्छ, यानि कि गिभन। र सर्भिस डिपार्टमेन्टमा हामीलाई क्वेसन ब्याङ्कमा हेर्न सक्छौँ 5,000 दिएको छ, 5,000 रुपियाँ दिएको रहेछ र त्यति नै बराबर हाम्रो टोटलमा पनि आउने गर्छ 5,000 नै। र प्रोडक्सन डिपार्टमेन्ट ए, बी र सीमा हाम्रो मिल अथवा हुँदैन। अब यस पछाडि हामीसँग विभिन्न 6वटा ओभरहेडहरू दिएको छ र यसलाई हामीले यहाँनिर इन्ट्री गर्नुपर्ने हुन्छ। र यसमा सबैभन्दा पहिला रेन्ट छ, रेन्ट। अब हामीले यसमा ओभरहेडहरूको बेसिस चाहिँ सबैभन्दा नजिकको कुन छ, भएमध्येको नजिकको कुन छ त्यो छान्नुपर्ने हुन्छ। र यो चाहिँ क्वेसन ब्याङ्कमा दिएको हुन्छ र त्यो सधैँभरि एउटै हुन्छ भन्न सकिँदैन, कहिलेकाहीँ फरक फरक दिएको हुन्छ। कतिपय अवस्थामा चाहिँ हामीलाई एउटै ओभरहेडको 2वटासम्म बेसिस राख्नुपर्ने अवस्था दिएको हुन्छ। र रेन्टको एप्रोप्रिएट बेसिस भनेको हाम्रो फ्लोर एरिया हुने गर्छ। फ्लोर एरिया फ्लोर एरिया। अब यसमा हामीले बेसिस पनि हेर्नुपर्ने हुन्छ। बेसिस भनेको यो विभिन्न 3वटा प्रोडक्सन डिपार्टमेन्ट र एउटा सर्भिस डिपार्टमेन्टमा कतिको दरमा छ, यसैबाट हामीले मिनिमम बेसिस हेर्नुपर्ने हुन्छ। सकेसम्म सानो बेसिस राख्ने, जसमा हामीलाई यहाँनिर फ्लोर एरियामा 5,000, 4,000, 4,000 र 2,000 दिएको छ। हामीले 1000 3वटा जिरो मात्रै हटाइदिउँ भने 5:4:4:2 हुने गर्छ। यो बेसिसमा हामीले रेन्टलाई डिस्ट्रिब्युट गर्न सक्छौँ। यो बेसिसमा हामीले रेन्टलाई डिस्ट्रिब्युट गर्न सक्छौँ र यसको टोटल ओभरहेड हाम्रो क्वेसनमा हेर्न सक्छौँ 30,000 दिएको छ। अब चाहिँ हामीले टोटल ओभरहेडबाट राखेर टोटल रुपिजमा राखेर गर्न सक्छौँ। यसमा हामीले वर्किङ नोट पनि गर्न सक्छौँ, डाइरेक्ट पनि गर्न सक्छौँ। यदि हामीले वर्किङ नोट गर्ने हो भने अब प्रत्येक डिपार्टमेन्टमा कति कति जान्छ त्यो छुट्याउनु पर्ने हुन्छ। वर्किङ नोटबाट जाउँ।
वर्किङ नोट्समा डिपार्टमेन्ट ए को लागि रेन्ट फर डिपार्टमेन्ट ए इक्वल टु, अब यसमा जम्मा ए को भागमा भनेको 5:4:2 मा 5 पर्ने गर्छ र टोटल गर्दाखेरि हाम्रो 15 पर्ने गर्छ। 5/15 हामी फ्र्याक्सन लिएर 5/15 इन्टु हाम्रो टोटल ओभरहेड भनेको 30,000 हुने गर्छ। अब यसरी हामीले क्याल्कुलेट गर्दाखेरि 10,000 बराबर डिपार्टमेन्ट ए मा गयो एन्ड सो अन। त्यस पछाडि हामीले यसरी नै वर्क नोट गर्न सक्छौँ डिपार्टमेन्ट बी, सी र सर्भिस डिपार्टमेन्ट एस को लागि। र यसरी हाम्रो प्रोडक्सन डिपार्टमेन्ट ए मा 10,000 हुन गयो। त्यस्तै अब यसरी नै क्याल्कुलेट गर्दाखेरि हाम्रो प्रोडक्सन डिपार्टमेन्ट बी मा 8,000, प्रोडक्सन डिपार्टमेन्ट सी मा पनि 8,000 नै हुने गर्छ। र प्रोडक्सन डिपार्टमेन्टमा सकियो। अब सर्भिस डिपार्टमेन्ट एस मा चाहिँ हाम्रो 4,000 हुने गर्छ। हामी क्याल्कुलेट गरेर पनि हेर्न सक्छौँ वर्किङ नोटमा सबै। हामीले एउटा दुईटा गरेर एन्ड सो अन भनेर क्याल्कुलेटरबाट गरेर डाइरेक्ट राख्न पनि सक्छौँ। अब दोस्रो ओभरहेडतिर जाउँ। दोस्रो ओभरहेड भनेको पावर दिएको छ। पावरको पनि हामीले सबैभन्दा नजिकको बेसिस कुन हो त त्यो हेर्नु पर्ने छ। र यहाँनिर पावरको लागि बेसिस हामीलाई हर्स पावर रेसियो दिएको छ, एचपी रेसियो भनेर लेख्न सक्छौँ। र यो पावर सम्बन्धमा कतिपय क्वेसनमा हामीलाई दुईटा बेसिसहरू हुने अवस्था दिएको हुन सक्छ। त्यो दुईटा अवस्था भनेको एचपी रेसियो अथवा हर्स पावर्स अफ मेसिन, अर्को चाहिँ मेसिन आवरहरू पनि दिएको हुन सक्छ हामीलाई कतिपय अवस्थामा। र त्यस्तो छ भने त्यो दुईटा मल्टिप्लाई गरेर आउने रेसियो चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। तर यो क्वेसनमा हामीलाई एउटा मात्र एचपी रेसियो दिएको छ। अब यसको बेसिसहरू हामी क्वेसन ब्याङ्कमा हेर्न सक्छौँ। 2076 सालको क्वेसनमा हर्स पावर रेसियोको भनेको उसैले मिनिमम रेसियो दिएको छ 5:4:4:2। त्यो माथिल्लै रेसियो रहेछ। त्यसैले हामीले कपी गरेर ल्याउन सक्छौँ। यहाँनिर एउटै रेसियो छ। यसको टोटल भ्यालु पनि बराबर नै रहने रहेछ। अब यसमा टोटल भ्यालु र रेसियो बराबर भए पछाडि हाम्रो अमाउन्ट पनि प्रत्येक डिपार्टमेन्टमा बराबर नै हुने गर्छ। त्यही भएर मैले यहाँनिर वर्क नोट गरिनँ। डाइरेक्ट अगाडिकै अमाउन्ट जति जति छ त्यति नै कपी गर्दै गएँ, किनकि हामीले यस्तो अवस्थामा क्याल्कुलेटर चलाइरहनु पर्ने अवस्था हुँदैन। किनकि रेसियो पनि उति नै छ, त्यति नै डिपार्टमेन्टमा लाउने र टोटल ओभरहेड पनि त्यति नै छ भने हामीले डाइरेक्ट अगाडिको अमाउन्ट कति छ त त्यति नै हामीले कपी गर्न सक्छौँ। अब अर्को ओभरहेड भनेको डिप्रिसिएसन। डिप्रिसिएसन अन मेसिन। डिप्रिसिएसन मात्र लेख्दा पनि हुन्छ, मेसिन भनेर लेखिरहनु परेन, किनकि यहाँनिर हामीलाई कस्ट अफ मेसिन भनेर दिएको छ। अरू त्यस्तो डिप्रिसिएसन लाग्ने कुनै पनि आइटमहरू हामीलाई दिएको छैन। डिप्रिसिएसन मात्रै भनेर लेख्न पनि पाउँछौँ हामीले। र डिप्रिसिएसनको बेसिस भनेको हामीले सबैभन्दा नजिकको बेसिस कस्ट अफ मेसिन, कस्ट अफ मेसिन। यसको पनि बेसिस अब हामीले छुट्याउनु पर्ने हुन्छ, जसमा अब कस्ट अफ मेसिनमा हेरौँ यसको मिनिमम राख्नुपर्ने छ। 1,60,000, 60,000 र 30,000 छ। यदि हामीले यसमा
चारवटा जिरो मात्रै प्रत्येकमा हटाइदिने हो भने मिनिमम रेसियो भन्ने रहेछ, जसमा 10:6:6:3 हुन जाने रहेछ। यो रेसियोको आधारमा हामीले फेरि यसमा टोटल ओभरहेडहरूलाई डिस्ट्रिब्युसन गर्न सक्छौँ। हामीले डाइरेक्ट क्याल्कुलेटरबाट पनि गर्न सक्छौँ यहाँनिर। जस्तो यसमा अब टोटल भ्यालु भनेको क्वेसनमा दिएको छ 25,000 टोटल रुपिज, जसमध्ये डिपार्टमेन्ट ए मा। अब यहाँनिर अर्कोमा यदि हामीले वर्किङ नोट नै गरेर जान चाहन्छौँ भने डिप्रिसिएसन अन डिपार्टमेन्ट ए इक्वल टु अब यसमा डिपार्टमेन्ट ए को भागमा रेसियोमा 10 परेको छ, 10 छ, 10 र टोटल हामीले जोडौँ 6 6 12 र 3 ले 15 10 25 भयो। टोटल रेसियोको भ्यालु चाहिँ 25 हुने गर्छ भने यसमा कस्ट पनि फरक छ। कस्टको यहाँनिर 30,000 हुँदैन, यसमा 25,000 दिएको छ, त्यो 25,000 राख्नुपर्ने हुन्छ। हाम्रो यो क्याल्कुलेट गर्दा हामीले हिसाब गर्दा त्यो 10,000 बराबर नै आउने रहेछ र एन्ड सो अन भन्दियो, जसबाट हामीले अन्य डिपार्टमेन्टमा कति कति आउँछ त्यो निकाल्न क्याल्कुलेटरबाटै निकालेर वर्किङ नोटमा नदेखाइ गर्न सक्छौँ। जसमा डिपार्टमेन्ट ए मा 10,000 र क्याल्कुलेट गर्दाखेरि हाम्रो डिपार्टमेन्ट बी मा आउने गर्छ 6,000, डिपार्टमेन्ट सी मा पनि हाम्रो 6,000 नै र डिपार्टमेन्ट एस मा यानी कि सर्भिस डिपार्टमेन्ट एस मा हाम्रो 3,000 आउने रहेछ। अब हामी अर्को ओभरहेडतिर जान सक्छौँ र अर्को हाम्रो चौथो ओभरहेड भनेको क्यान्टिन एक्सपेन्सेस। क्यान्टिन एक्सपेन्सेस र यसको बेसिस हामीले छुट्याउनु पर्ने हुन्छ र हामीले सबैलाई थाहा हुनुपर्ने हुन्छ कुनको बेसिस कुन हो भनेर। यहाँ धेरैवटाको बेसिस क्वेसनमा दिएको हुन्छ, छुट्याएको हुँदैन, हामी आफैले छुट्याउँदै राख्नुपर्ने हुन्छ। यसको यहाँ क्वेसनमा हेर्दा नम्बर अफ इम्प्लोइज अथवा वर्कर भन्ने हुन्छ, यहाँ नम्बर अफ वर्करको रूपमा दिएको रहेछ, त्यही यसको बेसिस हुन्छ। नम्बर अफ वर्कर यसको बेसिस पनि हामीले छुट्याउनु पर्ने छ, सकेसम्म सानोमा राख्ने। नम्बर अफ वर्कर भनेको 60 60 50 र 30 छ र यहाँनिर पनि हामीले 0 0 हटाइदियौँ भने सानो बेसिस बन्ने रहेछ 6:6:6:5:3 5:3 यो मिनिमम रेसियो यो हुने रहेछ बेसिसको। अब यसमा टोटल ओभरहेड भनेको उसले दिएको छ 4,000 दिएको छ र यसैलाई अब हामीले फेरि अहिलेकै प्रोसेसमा जान सक्छौँ। वर्किङ नोटको रूपमा डिप्रिसिएसनको ठाउँमा क्यान्टिन एक्सपेन्सेस लेखौँ। क्यान्टिन एक्सपेन्सेस अन डिपार्टमेन्ट ए। अब यसमा रेसियो पनि फरक पर्छ, रेसियोको टोटल भ्यालु र यसको डिपार्टमेन्ट ए को भ्यालु भनेको 6 छ र यसमा टोटल भ्यालु हामीले जोड्नु पर्ने हुन्छ। 6 6 12 12 र 5 ले 17 र 3 ले 20 हुने गर्छ। टोटलमा 20। अब यसको भ्यालु पनि फरक छ, टोटल रुपिज पनि हामीलाई 4,000 मात्र दिएको छ।
र डिपार्टमेन्ट ए को लागि क्यान्टिन एक्सपेन्सेस भनेको हामीले क्याल्कुलेट गर्दा 1200 पर्न गयो। 1200 र यही अब 1200 हाम्रो डिपार्टमेन्ट ए मा। दोस्रोमा पनि उति नै हुन्छ किनकि हाम्रो प्रोडक्सन डिपार्टमेन्ट बी मा पनि उति नै छ रेशियो 1200 नै हुन जान्छ। प्रोडक्सन डिपार्टमेन्ट सी मा हाम्रो रेशियो फरक छ, अलिकति कम छ, 1000 हुनु भयो र प्रोडक्सन डिपार्टमेन्टमा यति भयो। अब सर्भिस डिपार्टमेन्ट एस मा हाम्रो रेशियोमा 3 छ, सही अनुसार हाम्रो भ्यालु पनि हेर्ने 600। अब अर्को एक्सपेन्सेस आइटमतिर, ओभरहेड आइटमतिर जाउँ, जसमा इन्डाइरेक्ट वेजेज भनेर दिएको छ। इन्डाइरेक्ट वेजेज दियो भने यो हामीले जहिलेसुकै डाइरेक्ट वेजेजको बेसिसमा राख्नुपर्ने हुन्छ। डाइरेक्ट वेजेज यसको पनि रेशियो निकाल्नु पर्ने हुन्छ। फेरि अब यहाँनिर चाहिँ हामीले माथि सिरानमा डाइरेक्ट वेजेजमा हामीले गिभन भनेर सर्भिस डिपार्टमेन्टमा मात्रै राखेको छौँ। यो इन्डाइरेक्ट वेजेज पनि त्यही बेसिसमा हो, हामीले सर्भिस डिपार्टमेन्टमा मात्रै राख्नुपर्ने भन्ने चाहिँ हामीले सम्झनु हुँदैन। यसमा चाहिँ समग्र क्वेसनमै हेरेर प्रोडक्सन डिपार्टमेन्टमा कति कति छ, त्यसै गरेर सर्भिस डिपार्टमेन्टमा कति छ, त्यो सम्पूर्ण भ्यालु हेरेरै राख्नुपर्ने हुन्छ। अब यसको बेसिस हामी क्वेसन ब्याङ्कबाट हेर्न सक्छौँ। डाइरेक्ट वेजेजको भनेको 20,000, 20,000, 15,000 र 15,000 दिएको छ। र 5,000। अब हामीले यसलाई मिनिमममा गऱ्यौँ भने 5,000 ले सबैलाई डिभाइड हुने रहेछ र सबैभन्दा सानो रेशियो पनि भन्ने रहेछ। यसमा 20,000 डिभाइड बाई 5,000 भनेको 4 हुन गयो। 4:2। अर्को पनि 20,000 नै छ, जसमा पनि 4 नै हुन गयो। अर्को 15,000 यानि कि 3 हुन गयो र अर्को 5,000 इटसेल्फ त्यो 1 हुन गयो। र यसरी हामीले बेसिस छुट्याउन सक्छौँ। त्यस्तै अब टोटल ओभरहेडमा रुपिजमा हामीलाई 12,000 दिएको छ, 12,000 दिएको छ। यसको पनि हामीले अहिलेको जसरी नै गर्न सक्छौँ। पहिला रेशियो जोडी हेरौँ। यहाँ टोटल जोड्दा 4 भनेपछि 4 3 12 12,000 छ, जम्मा टोटल भनेको 12 हुने गर्छ र हामीले क्याल्कुलेटरमै पनि गर्दाखेरि 4 डिभाइड बाई 12 इन्टु 12,000 गरी हेरौँ। फेरि पनि भनौँ 4 डिभाइड बाई 12 इन्टु 12,000 वर्किङ नोटमा पनि हामी गर्न चाहिँ सक्छौँ, र जसबाट हाम्रो यहाँनिर 4,000 आउने गर्छ। डिपार्टमेन्ट ए को लागि। डिपार्टमेन्ट बी को लागि पनि 4,000 नै, किनकि हाम्रो रेशियो बराबर छ डिपार्टमेन्ट ए र बी मा। डिपार्टमेन्ट सी को लागि 3,000, किनकि यहाँनिर रेशियो अलिक कम छ दुईटा डिपार्टमेन्टमा भन्दा। र डिपार्टमेन्ट एसमा यानि कि सर्भिस डिपार्टमेन्टमा हाम्रो 1,000 बराबर हुने रहेछ। यसलाई हामीले वर्किङ नोटमा पनि देखाउँछौँ र मैले चाहिँ यहाँ देखाइनँ, मुखैले मात्रै भने, र यहाँहरूले देखाउन सक्नुहुनेछ। त्यस्तै अर्को ओभरहेड इलेक्ट्रिसिटी भनेर दिएको छ। इलेक्ट्रिसिटी ओभरहेडमा हामीलाई यसको बेसिस हेर्नुपर्ने छ। यसको बेसिस भनेको लाइट पोइन्ट अथवा नम्बर अफ लाइट पोइन्ट्स भनेर दिएको हुन्छ। यहाँनिर लाइट पोइन्ट्स मात्रै छैन, लाइट पोइन्ट नै राखौँ। लाइट पोइन्ट्स यसको बेसिस चाहिँ मिनिमम राखिदिउँ, कति छ 10, 8, 8 र 6 छ, र यसलाई 2 ले भाग जाने रहेछ सबैलाई, जसमा चाहिँ 5, 4, 4, 3, 5:4:4:3 त्यतिको रेशियो हुने रहेछ सानो। अब यसको ओभरहेड हेरौँ। ओभरहेड टोटल भनेको 8,000 दिएको छ, 8,000 दिएको छ। त्यसलाई टोटल रुपिजको कोलीमा राखिदिउँ। र प्रोडक्सन डिपार्टमेन्ट एमा अब यतापट्टिको रेशियो जोडी हेरौँ। यो सबै जोड्दाखेरि हाम्रो 8, 3, 11, 16 हुन गयो। अब हामीले
डिपार्टमेन्ट ए को लागि गर्दा 5/16 इन्टु 8000 गर्ने र डिपार्टमेन्ट ए मा राख्ने र जसको भ्यालु भनेको 5/16 इन्टु 8000 2500 हुन गयो। यस्तै डिपार्टमेन्ट बी मा 4/16 इन्टु 8000 गर्ने जसमा 2000 हुन गयो। त्यस्तै अर्कोमा पनि बराबर छ रेशियो 2000 नै हुन गयो। अनि र लास्टमा चाहिँ हाम्रो 3/16 इन्टु 8000 भनेको 1500 हुन गयो। र हामीले ओभरहेडहरू 6वटा ओभरहेडहरू र 2वटा चाहिँ क्वेसनमै भएका गिभन सहित हामीले टोटल ओभरहेडहरू निकालिसकेको छौँ र अबको पालोमा चाहिँ हामी टोटल ओभरहेड जोडेर राख्ने छौँ। कति कति आयो अहिलेसम्ममा ओभरहेडहरू प्राइमरी डिस्ट्रिब्युसन पनि भनिन्छ यसलाई। टोटल ओभरहेड प्राइमरी डिस्ट्रिब्युसन टोटल ओभरहेड्स अन प्राइमरी डिस्ट्रिब्युसन यसमा अब बेसिस अफ अपर्सनमेन्टमा परेन। त्यस्तै टोटल ओभरहेड पनि हामीले यहाँदेखि जोड्दै जानुपर्ने हुन्छ। हामीले क्याल्कुलेटरबाट जोड्न सक्छौँ। यो सबै जोडेर हाम्रो भ्यालु भनेको 1,24,000 आउने गर्छ। यस्तै अर्को प्रोडक्सन डिपार्टमेन्ट ए को पनि टोटल गरी हेरौँ र यहाँसम्मको टोटल गर्दा हाम्रो 37,700 आउने गर्छ। डिपार्टमेन्ट बी को पनि हामीले जोडेर राख्न सक्छौँ जसको चाहिँ 29,200 आउने गर्छ। त्यस्तै डिपार्टमेन्ट सी को पनि हामीले टोटल जोडेर राख्न सक्छौँ जसको 28,000 आयो। सर्भिस डिपार्टमेन्ट एस को पनि हामीले जोड्दा 29,100 आएको छ टोटल। यो टोटल भ्यालुलाई चाहिँ हामीले बोल्डमा राख्न सक्छौँ जसबाट हामीले जोकिँदैनौँ। अब प्राइमरी डिस्ट्रिब्युसनबाट आएको टोटल ओभरहेडलाई रिडिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। Reapportionment of overhead सर्भिस कस्ट भन्ने रिएप्रोर्समेन्ट अफ सर्भिस कस्ट अथवा हामीले यसलाई अर्को भाषामा लेख्नु पर्दा चाहिँ रिडिस्ट्रिब्युसन अफ सर्भिस कस्ट पनि लेख्न सक्छौँ। एउटै हो, केही फरक पर्दैन त्यो दुईटाले। र यसमा हामीले बेसिस भनेको यहाँ गिभन उसैले दिएको छ। हामीले यहाँ क्वेसनमा हेर्न सक्छौँ सर्भिस रेन्डर बाई द सर्भिस डिपार्टमेन्ट टु प्रोडक्सन डिपार्टमेन्ट ए बी एन्ड सी इज इन द रेसियो अफ 2:2:1 भनेर दिएको छ। र यो रेसियो भनेको गिभन भयो। गिभन जसमा 2:2:1 यो रेसियोको आधारमा हामीले दिनुपर्ने हुन्छ, जसमा टोटल ओभरहेडमा केही फरक परेन किनकि हामीले नयाँ ओभरहेड थप्ने होइन। यही सर्भिस डिपार्टमेन्टमा भएको ओभरहेड चाहिँ हामीले यहाँनिर बाँडफाँड गर्नुपर्ने हुन्छ, जसमा चाहिँ सबैभन्दा पहिला 29,100 सर्भिस डिपार्टमेन्टको टोटललाई हामीले माइनसमा राख्थ्यौँ। ब्र्याकेटको अर्थ हामी सबैलाई थाहा भएकै कुरा हो, माइनसमा हुनुपर्छ। अब हामीले फेरि वर्किङ नोट गरी हेरौँ न त। डिपार्टमेन्ट एज पोर्सन अन सर्भिस कस्ट इक्वल टु डिपार्टमेन्ट ए को पोर्सन ए को भाग भनेको
अब यसमा पनि यो जोड्नै पर्ने हुन्छ हामीले। यसैलाई अहिले कपी पेस्ट गरेर मिलाइदिउँ। डिपार्टमेन्ट ए को भागमा परेको छ जम्मा 2 र टोटल रेशियो हुन जान्छ 2 + 2 4 + 1 भनेको 5 र हाम्रो यहाँ सर्भिस डिपार्टमेन्टको जम्मा ओभरहेड छ, जम्मा कस्ट छ 29100, जसबाट हाम्रो प्रोडक्सन डिपार्टमेन्ट ए को पोर्सन हुन जान्छ 11640। त्यसरी नै हामीले तीनवटै डिपार्टमेन्टमा कति कति पर्छ त छुट्याउन सक्छौं। सबैभन्दा पहिला दोस्रो डिपार्टमेन्ट बी मा 2 नै छ यहाँनिर यति नै भयो। डिपार्टमेन्ट सी मा जाउँ। डिपार्टमेन्ट सी को भनेको रेशियोमा 1 हुने गर्छ, जसबाट हाम्रो यसको भागमा परेको पोर्सन भनेको 5820 यानी कि 5820 हुने गर्छ र यो ओभरहेडलाई हामीले क्रमशः यहाँनिर आफ्नो कोलममा राख्नु पर्ने छ। 7640 11640, दोस्रोमा पनि 11640 नै हुने गर्छ र तेस्रोमा 5820 हुने गर्छ। र यसरी हामीले रिडिस्ट्रिब्युसन गर्न सक्छौं। लाग्ने बोल्डमा राखी हेरौँ। अब चाहिँ टोटल ओभरहेड नै हुँदैन। टोटल ओभरहेड्स गिभनमा यहाँ केही लेख्नु परेन, यहाँ 1,24,000 नै हुने गर्छ। यस्तै अब यो 37700 हो, यहाँ एउटा जिरो कम भएछ। 37700 प्लस 11640 दुईटा जोड्दा हाम्रो टोटल हुने गर्छ 49340। त्यस्तै 29200 प्लस 11640 गर्दा 40840 हुने गर्छ। त्यस्तै 28000 प्लस 5820 गर्दा 33820 हुने गर्छ। र यतापट्टि यहाँनिर सर्भिस डिपार्टमेन्टको जति थियो यानी कि 29100 त्यो हामीले डिस्ट्रिब्युसन गरिसक्यौं। यसमा चाहिँ नील हुन गयो र हामीले यो क्वेशनमा सोधेको यति नै छ र यति नैबाट हामीले 10 मार्क्स ल्याउन सक्छौं। 10 मार्क्सको हामीलाई सोधेको छ यो। हाम्रो यो क्वेशनमा यति नै छ, डिस्ट्रिब्युसन अफ ओभरहेड्स। जसमा हामीले दुईवटा डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरलाई चाहिँ गिभनको आधारमै राखिदियौं, किनकि उसैले क्वेशनमा दिएको छ डाइरेक्ट। त्यसमध्ये प्रोडक्सन डिपार्टमेन्ट ए र बी अनि सी मा हाम्रो हुँदैन, जाँदैन त्यो दुईटाको ओभरहेडहरु। र सर्भिस डिपार्टमेन्टमा 10000 र 5000 गएको छ र त्यस पछाडी 6वटा ओभरहेड आइटमहरुमा त्यसको एप्रोप्रिएट बेसिस कुन छ त, सबैभन्दा नियरली बेसिस नजिकको आधार के छ, त्यसको आधारमा हामीले डिस्ट्रिब्युसन गर्यौं। र यसको आधारमा हामीले यहाँनिर टोटल ओभरहेडहरु डिपार्टमेन्ट ए को प्रोडक्सन डिपार्टमेन्ट ए को ओभरहेड भनेको 49340 निकालिसकेको छौं। त्यस्तै प्रोडक्सन डिपार्टमेन्ट बी को 40840 र प्रोडक्सन डिपार्टमेन्ट सी को 33820 आइसकेको छ। त्यस्तै अब यो 76 सालको भयो, हामीलाई 76 सालको 10 मार्क्सको। यसरी नै हामीले 2075 सालको क्वेशनलाई पनि क्वेशन नम्बर 11 मा सोधेको छ, 10 मार्क्सकै क्वेशन छ। यसमा लेबर आवर रेट अफ प्रोडक्सन डिपार्टमेन्ट भनेको छ। यहाँ टोटल लेबर आवर पनि दिनुपर्छ हामीलाई, जसमा चाहिँ यही आएको टोटल ओभरहेडलाई
इन्डिभिजुअल त्यो प्रत्येक डिपार्टमेन्टको लेबर आवर कति छ त्यसले भाग गरेर रेट निकाल्न सक्छौँ, जसलाई 2 मार्क्स डिस्ट्रिब्युसन गरेको छ र बाँकी रहेको 10 मार्क्सको यही किसिमको टेबल हामीले फर्मेट बनाएर गर्नुपर्ने हुन्छ। त्यसमा सजिलो छ, जस्तो त्यही 75 सालको क्वेसन हेर्दैछौँ भने त्यसमा हेर्न सक्छौँ हामीले, जस्तै यहाँ डाइरेक्ट मेटेरियल्स गिभन नै भयो, केही गर्न परेन, डाइरेक्ट वेजेस पनि गिभन भयो। त्यस्तै रेन्टलाई हामीले एरिया, उसले एरिया इन स्क्वायर फिट भनेर दिएको छ, त्यो बेसिस लाउन सक्छौँ। इलेक्ट्रिक लाइट भनेको नम्बर अफ लाइट पोइन्ट, पावरमा हर्स पावर अथवा मेसिन आवर्स के दिएको छ त्यो राख्न सक्छौँ। त्यस्तै डिप्रिसिएसनमा एसेट्स भ्यालु र जनरल ओभरहेड भनेको जहिलेसुकै डाइरेक्ट वेजेसको बेसिसमा हुन्छ, त्यसबाट हामीले गर्न सक्छौँ। त्यस्तै हाम्रो क्वेसन 2074 सालमा ओल्ड क्वेसनमा सोधेको रहेछ 8 मार्क्समा, पुरानो 3 वर्ष कोर्सको 8 मार्क्समा सोध्थ्यो भने 4 वर्ष कोर्समा 10 मार्क्समा सोध्ने गर्छ र यसमा चाहिँ हामीलाई 8 मार्क्समा सोधेको छ। यो अगाडिको जस्तै नै छ, खासै फरक छैन। जस्तै यहाँनिर विभिन्न 5वटा ओभरहेडहरू दिएको छ, पर मन्थ भनेर दिएको रहेछ यहाँनिर। अनि हामीलाई इन्डाइरेक्ट मेटेरियलहरू, इन्डाइरेक्ट लेबरहरू भनेर दिएको छ यहाँनिर, जसमा इन्डाइरेक्ट मेटेरियल भनेको हामीलाई गिभन नै दिएको छ, 2टा डिपार्टमेन्ट एक्स र वाई डाइरेक्ट राखिँदा भयो। इन्डाइरेक्ट लेबर पनि हामीलाई गिभन नै दिएको छ र त्यस पछाडि रेन्टमा चाहिँ हामीले यहाँनिर एरिया अकुपेन्सी इन स्क्वायर मिटर भनेको छ, त्यो लाउन सक्छौँ बेसिसमा। पावरमा अब यहाँनिर थोरै सुन्नुपर्ने बुझ्नुपर्ने कुरा छ, पावरमा चाहिँ हाम्रो एउटा मात्रै बेसिस छैन। यहाँनिर हाम्रो सामान्यतया हुने भनेको हर्स पावर्स अथवा एचपी रेसियो र अर्को चाहिँ मेसिन अपरेटिङ आवर्स अथवा अपरेटिङ मेसिन आवर्स, त्यो 2टा प्रयोग गर्न सक्छौँ हामीले। र यहाँनिर हामीलाई 2टै दिएको छ। यदि हामीलाई छुट्टा छुट्टै रूपमा दिएन, 2टा एकैताल दियो भने हामीले त्यो 2टालाई मल्टिप्लाई गरेर आउने भ्यालुको चाहिँ रेसियो निकाल्नु पर्ने हुन्छ। यसमा चाहिँ जस्तो हामीले यहाँ पावरको बेसिसमा चाहिँ एचपी हर्स पावर रेसियो इन्टु अपरेटिङ मेसिन आवर्स गरेर कति आउँछ त्यसबाट चाहिँ रेसियो निकालेर गर्ने। त्यस पछाडि इन्सुरेन्स प्रिमियम अन मेसिन उसैले खुलाएकै छ। मेसिनमा इन्सुरेन्स प्रिमियम भन्ने बित्तिकै मेसिन्सको भ्यालु, कस्ट अफ मेसिन कति छ त्यति राख्न सक्छौँ। लेबर वेलफेयर भनेको अब लेबर कति छन् त्यो सङ्ख्याको आधारमा नम्बर अफ वर्कर अथवा नम्बर अफ लेबर इम्प्लोइज। त्यस्तै अर्को रिपेयर्स एन्ड मेन्टेनेन्स भनेको छ। अब यसमा पनि कुन छ त्यो अनुसार गर्नुपर्ने हुन्छ। हर्स पावर कति छ, यदि हामीले त्यो मात्रै दियो भने त्यसकै आधारमा गर्न सक्छौँ। अर्को भनेको मेसिन आवर्सको आधारमा पनि गर्न सक्छौँ। अर्को त्यो पनि दिएको, 2टै दिएको छैन भने भ्यालु अफ मेसिन पनि राख्न सक्छौँ। त्यो पनि छैन भने स्पेस अकुपाइड कति छ, किनकि जति ठुलो स्पेस हुन्छ त्यति नै ठुलो क्रियाकलापहरू, धेरै ठुलो लार्ज भोल्युममा क्रियाकलापहरू सञ्चालन गर्न सकिन्छ र त्यति नै बढी रिपेयर्स र मेन्टेनेन्सहरू मेसिनहरू प्रयोग गरे अनुसार गरिन्छ भन्ने हुन्छ। र यहाँनिर हामीलाई मेसिन आवर्स छ त्यही प्रयोग गर्न सक्छौँ। र डिप्रिसिएसन भनेर छ अर्को यहाँनिर, पर एनम भनेर उसैलाई 12% भनेर छ, यसलाई गिभन नै मान्न सकिन्छ र 12% पनि लेख्न सक्छौँ र यो चाहिँ लेसनको आधारमा हुन्छ। यति नै छ, यसमा पनि ओभरहेड रेट निकाल्नु पर्ने रहेछ र यस्तै किसिमका छन्। योभन्दा अप्ठ्यारा क्वेसनहरू छैनन्। हामीहरूले यो 2076 सालभन्दा अगाडिका सम्पूर्ण क्वेसनहरू प्र्याक्टिस गरौँ। यस्तै यस्तै प्रकृतिका छन् र यो 10 मार्क्स खासै गाह्रो छैन, प्राय लगातार जस्तै सोध्दै आएको छ सुरुका वर्षहरूदेखि नै। एकदम सजिलो 10 मार्क्स क्वेसनको रूपमा रहेको छ। आजको क्लासमा हामी यति नै गरौँ र यो च्याप्टरलाई यहाँहरू सम्पूर्णले सक्ने कोसिस गरौँ र आगामी यस्तै एक बिबिएस सेकेन्डकै अकाउन्टको अन्य च्याप्टरहरू, अन्य क्वेसनहरूको भिडियोहरू समय समयमा ल्याउने नै छु। आजलाई यति नै गरौँ।